आज मेरो वचनको शीर्षक थियो वृद्धि जीवनको चरित्र हो, उन्नति प्रगति जीवनको चरित्र हो। जीवनमा उन्नति हुनु, प्रगति हुनु, सफलता हासिल गर्नु स्वाभाविक हो, तर जीवनमा दुर्गति हुनु, अवोन्नति हुनु, असफल हुनु त्यो चाहिँ अस्वाभाविक हो। हरेक प्राणी जो जीवित छ, वनस्पति जो जीवित छ, त्यसको एउटै मात्रै लक्षण हो, सबैको वृद्धि हुन्छ, त्यो बढ्छ, त्यो अगाडि जान्छ, त्यसमा एक किसिमको गति हुन्छ, मुभमेन्ट हुन्छ। र त्यो मुभमेन्ट, जीवनको मुभमेन्ट चाहिँ भित्रबाट बाहिर आउँछ। वनस्पति पनि बिउ हुन्छ अनि त्यो बिउको भित्रबाट टुसा पलाएर आउँछ। जमिनमा हालेको बिउ पनि त्यो जमिनबाट बाहिर निस्केर आउँछ। त्यसकारण जीवनको मुभमेन्ट चाहिँ फ्रम इनसाइड इन्टु आउटसाइड, भित्रबाट बाहिर, तलबाट माथि। अनि हरेक जीवनमा यो गति हुन्छ, हुनु स्वाभाविक हो। तर जहाँ गतिरोध हुन्छ, जहाँ गति हुँदैन, जहाँ वृद्धि रोकिएको छ, जहाँ भित्रको भित्रै गुम्सिएको छ, जमिनको जमिनमुनि गुम्सिएको छ भनेदेखि त्यो चाहिँ मृत्युको लक्षण हो। त्यहाँ मृत्युले काम गरिरहेको भन्न सकिन्छ। त तपाईँ र मेरो जीवनको चरित्र नै वृद्धि, उन्नति, प्रगति, सफलता, अझै माथि जानु, अझै राम्रो, त्यो चाहिँ जीवनको चरित्र हो। अनि त्यसै चरित्रको सेरोफेरोमा क्रिस्चियन विश्वास पनि नयाँ जीवन हो। यो नयाँ जीवनको सुरुवात जब तपाईँ र मैले ख्रीष्ट येशूलाई विश्वास गर्छौँ, हामीहरूमा ईश्वरीय जीवनको सुरुवात हुन्छ। र यो जीवनको सुरुवात मात्रै भएर पुग्दैन, यसमा वृद्धि हुनु पनि आवश्यक छ, यसमा गति आउनु आवश्यक छ। यदि ख्रीष्ट येशूमा विश्वास गरिसकेको जीवनमा गतिरोध छ, गति छैन, यो स्ट्याग्नेन्ट भन्छ अङ्ग्रेजी शब्द, तलाउमा भएको पानी त्यो बग्दैन, कुहिएको छ भने अन्तिममा त्यसले मृत्युलाई सङ्केत गरिरहेको छ। त्यही विषयको सेरोफेरोमा रहेर मैले आज पत्रुसको पत्रबाट यहाँको सामनेमा आफ्नो वचन राख्ने प्रयास गर्नेछु। पत्रुसको पहिलो र दोस्रो दुवै पत्रलाई हामी छुनेछौँ, तर मुख्य गरी दोस्रो पत्रुस 1 अध्यायको 2 पद म पढ्छु। परमेश्वरको र यीशु हाम्रा प्रभुको ज्ञानमा अनुग्रह र शान्ति तिमीहरूमा प्रशस्त हुँदै जाओस्। 2 पत्रुस 1:2 परमेश्वरको वचनले भन्छ, परमेश्वरको र यीशु हाम्रा प्रभुको ज्ञानमा, अर्थात् जस कसैले यीशु प्रभुलाई चिनेको छ, जस कसैले परमेश्वरलाई चिनेको छ, त्यसमा यस्तो गजबको जीवन आएको छ। र अब त्यो जीवनमा कुनै न कुनै प्रकारको वृद्धि, विकास, उन्नति, प्रगति हुनु स्वाभाविक हो। त्यो त्यस जीवनको चरित्र हो। अनि त्यो वृद्धिलाई कार्यान्वयन गर्नको लागि त्यो वृद्धिको चरित्र चाहिँ कस्तो छ भन्नुहुन्छ भने, परमेश्वरको र यीशु हाम्रा प्रभुको ज्ञानमा अनुग्रह र शान्ति तिमीहरूमा प्रशस्त हुँदै जाओस्। यीशुलाई चिन्नु भएको छ, परमेश्वरलाई चिन्नु भएको छ, नयाँ गरी जन्म लिनु भएको छ भनेदेखि अब तपाईँ र मेरो जीवनमा यस्तो किसिमको वृद्धि आउनु परेको छ, जुन वृद्धिको चरित्र बयान गर्दाखेरि चाहिँ अनुग्रह र शान्तिको प्रशस्तता, अनन्तता त हामीसँग छँदैछ, अब प्रशस्तता यहाँनिर विचार गरौँ। अनुग्रह र शान्तिको प्रशस्तता, यो जोइन गर्दाखेरि टिङिङ घन्टी बजाउने डिसेबल गर्नुभयो भने पछि अरू मिटिङमा पनि यसले तर्साउँदैन। र यो अनुग्रह र शान्तिको तालमेललाई हेर्दाखेरि यो जीवनको प्रगति र उन्नतिको कुरा गर्दा अनुग्रह त्यो क्षेत्र हो, त्यो भाग हो, त्यो वस्तु हो, त्यो चिज हो भनौँ जो परमेश्वरबाट आएको छ। अनि शान्ति चाहिँ त्यो क्षेत्र हो हाम्रो जीवनको जहाँ परमेश्वरले दिएको अनुग्रहलाई हामीले जब उपभोग गर्दाखेरिको जीवनको अवस्था, जीवनको चरित्र, जब ममा पूर्ण रूपले परमेश्वरको अनुग्रहको उपभोग गरेको अनुभव हुन्छ, तब मेरो जीवनमा गजबको शान्ति आउँछ। अनुग्रह पनि प्रशस्तता, शान्तिको पनि प्रशस्तता, यो दुवै प्रकारको जीवनले हामीलाई आत्मिक र भौतिक जीवनमा आउनुपर्ने उन्नति र प्रगतिको बारेमा बताउँदैछ।
जब एउटा ख्रीष्ट येशूमा विश्वास गर्ने व्यक्तिले परमेश्वरको अनुग्रहलाई बुझ्दछ, बुझ्ने मात्र होइन त्यसलाई अनुभव गर्दछ भने त्यसपछिको अनुभवको अवस्थालाई हामी शान्ति भन्छौँ। जुन अनुग्रहले मुक्ति दिएको छ, जुन अनुग्रहले हामीलाई छुटकारा दिएको छ, जुन अनुग्रहले हामीलाई चङ्गाई दिएको छ, जुन अनुग्रहले हाम्रा आर्थिक विपन्नताबाट पनि मुक्ति दिएको छ, जुन अनुग्रहले हामीलाई ज्ञान, बुद्धि, ताकत, बल दिएको छ, जुन अनुग्रहले यस संसारमा बाँचुन्जेलसम्म जुन प्रकारको जीवन बिताउनु पर्ने हो त्यो कुरो दिएको छ, त्यसको पूर्ण उपभोग गर्ने मानिसको जीवनमा मात्रै यो शान्तिले पनि प्रशस्ततासँग बास बसेको हुन्छ। अब घरमा खाना लाउन छैन, शरीरमा रोगले दिनदिनै दुःख दिएको छ, समाजमा मानिसबाट अपहेलित भएर बस्नु परेको छ, त्यो व्यक्तिलाई शान्तिसँग जीवन बिताउन गाह्रो हुन्छ। हो, म त स्वर्ग जाने मान्छे हुँ, मेरो मुक्ति भएको छ, म येशूमा रमाएको छु भनेर त हामी भन्न सक्छौँ, तर साँझ घर फर्केर जाँदाखेरि, साँझ डेरामा फर्केर जाँदाखेरि खानको लागि एक छाक छैन, बस्ने भाडा तिर्न सकेका छैन, शरीरमा तातो लुगा लाउन सकेका छैन भने त्यो मानिसले ममा त अपार शान्ति छ भनेर भन्न गाह्रो पर्छ। सकिन्छ, नसकिने होइन, जोगी बन्न सकिन्छ, वैरागी बन्न सकिन्छ। यो संसारका कुराहरूलाई सबै वैराग विमुख गरेर पनि हामी नाङ्ग बाबा बनेर पनि त्यो पनि एक किसिमको शान्ति नै हो। तर ख्रीष्ट येशूले त्यस्तो प्रकारको शान्ति होइन, ख्रीष्ट येशू त्यस्तो प्रकारको जीवन होइन। उहाँ पूर्ण रूपले यसै संसारमा, यो सुन्दर संसारमा, यो सुन्दर समाजमा, सुन्दर मानवताको बीचमा जिउने जीवनको बयान गरिएको छ। यहाँनिर अनुग्रहले हामीलाई त्यस्तो प्रकारको जीवन प्रदान गर्दछ जुन जीवन यसै संसारमा हामी बाँचिरहेका छौँ, र त्यो जीवनमा शान्तिको प्रशस्तता, शान्तिको अपार उपस्थिति त्यो कहाँ हुन्छ? जहाँ विश्वासी जीवनमा विकास भइरहेको छ, प्रगति भइरहेको छ, उन्नति भइरहेको छ, वृद्धि आएको छ। यस किसिमले तपाईँ जतिजना यहाँ आज चर्चमा बसिरहनु भएको छ र पछि अनलाइनमा सुन्नुहुने मित्रलाई पनि मेरो प्रश्न छ, के तपाईँको जीवनमा गति छ, प्रगति छ, उन्नति छ, वृद्धि छ, या तपाईँ अड्केर बस्नु भएको छ? अथवा त्यो जमिन मुनि हालेको बिउ त छर्नु भएको थियो, त्यो बिउ कहिल्यै उम्रेकै छैन। सुकेको रुख बढ्दैन, सुकिसकेपछि त्यसमा वृद्धि हुँदैन। तर जबसम्म त्यो रुखको जरा हुन्छ र जमिनमा त्यसले आफ्नो जीवन बचाएको छ भने त्यसलाई हाँगा काट्दाखेरि फेरि हाँगा पलाएर आउँछ। त्यस्तै किसिमले ख्रीष्ट येशूमा नयाँ गरी जन्मेको मानिस त्यो जीवित प्राणी हो, त्यसमा वृद्धि, विकास, उन्नति, प्रगति आउनुपर्छ। त्यो आउनको लागि परमेश्वरको अनुग्रह र शान्तिको यो अनुभव हामीमा हुनुपर्छ र त्यसको लागि चाहिने सबै कुराहरू परमेश्वरले दिइसकेको छ भनेर आत्मिक र भौतिक जीवनमा आवश्यक पर्ने सबै कुराहरू परमेश्वरले दिइसकेको छ भनेर पत्रुसले त्यसै अध्यायको तेस्रो पदमा, 1 अध्यायको 2 पदमा पत्रुसले भन्छ, येशूको ज्ञानमा, परमेश्वरको ज्ञानमा तिमीहरूको जीवनमा अनुग्रह र शान्ति प्रशस्त हुँदै जाओस्, बढ्दै बढ्दै जाओस्। त्यो बढ्नुको आधार चाहिँ के हो भनेदेखि 2 पत्रुस 1:3 यसरी लेखिएको छ, आफ्नो महिमा र श्रेष्ठताद्वारा हामीलाई बोलाउनु हुनेलाई हामीले चिनेका हुनाले, फेरि त्यही कुरो आछ, परमेश्वरको ज्ञानमा, येशूको ज्ञानमा, यहाँ चाहिँ हामीलाई बोलाउनु हुनेलाई हामीले चिनेको हुनाले परमेश्वरको दिव्य शक्तिद्वारा, परमेश्वरको स्वर्गीय अलौकिक शक्तिद्वारा जीवन र भक्तिको निम्ति, यसै संसारमा रहने जीवन होस्, भौतिक जीवन होस् या आत्मिक जीवन होस्, कुन कुरोको लागि हामीलाई के चाहिएको छ विकास, वृद्धि, उन्नति, प्रगतिको लागि, जीवन र भक्तिको निम्ति हामीलाई चाहिने प्रत्येक थोक उहाँले दिनुभएको छ। त हाम्रो जीवनमा वृद्धि हुनुपर्छ, यो हुनु स्वाभाविक हो, किनभने यसको आधार चाहिँ परमेश्वरले आफ्नो अनुग्रहमा हामीलाई वृद्धि, उन्नति, प्रगतिको लागि चाहिने सबै कुराहरू दिइसक्नु भएको छ। अब
कोही व्यक्ति गरिब छ भने उसले कहिले पनि यो सरकारै यस्तो हो, यो देशै यस्तो हो, यो समाजै यस्तो हो, यो म परिवारै हो, म पढे लेखेको होइन, मैले कामै पाएन भनेर बाहना बनाउने कुनै ठाउँ छैन। गरिबीबाट मुक्ति पाउनको लागि पनि परमेश्वरले सबै कुरा हामीलाई दिइसकेको छ। जसरी पापबाट मुक्ति पाउन कल्भरी क्रुसमा परमेश्वरले सबै कुराहरू हामीलाई दिइसकेको छ। जसरी आज हामी पाप क्षमाको लागि बोका र बलि चढाउनु पर्दैन अथवा कुनै मेहनत परिश्रम गर्नु पर्दैन, त्यस्तै किसिमले जीवनमा चाहिने सबै कुराहरू परमेश्वरले दिइसकेको छ। कसैले पनि भन्न सक्दैन म त ठगिएको छु, मलाई फलानाले ठग्यो, मलाई जीवनले ठग्यो, मलाई देशले ठग्यो, मलाई राजनीतिले ठग्यो, मलाई धर्मले ठग्यो भनेर कसैले पनि भन्न सक्दैन, यदि त्यो व्यक्तिले येशू प्रभु र परमेश्वरलाई चिनेको छ भने। हामीलाई बोलाउनु हुनेलाई हामीले चिनेको हुनाले उहाँको दिव्य शक्तिद्वारा जीवन र भक्तिको निम्ति चाहिने सबै कुराहरू हामीलाई दिइसकेको कारण अब हाम्रो जीवनमा उन्नति, प्रगति, विकास हुनु स्वाभाविक हो। र त्यो नहुन गएको खण्डमा यदि मेरो जीवनमा उन्नति छैन, प्रगति छैन भने त्यसको भागीदार, त्यसको जिम्मेदार चाहिँ अब अरू कोही पनि होइन, म स्वयं हुँ। मैले अरू कसैलाई दोष दिनको लागि परमेश्वरले कुनै बहाना राखेको छैन, ठाउँ राखेको छैन। यदि आज तपाईको परिवारमा विपन्नता छ, गरिबी छ, यदि तपाईको परिवारमा बेमेल छ, कलह छ, झैझगडा छ, यदि तपाईको चर्चमा आत्मिक उन्नति, प्रगति, विकास आइरहेको छैन, तपाईको व्यक्तिगत जीवनमा आनन्द, खुसी छैन, त्यसको दोष तपाईँ र म अब अरू कुनै व्यक्ति, वस्तु र परिस्थितिलाई दिनको लागि परमेश्वरले बहाना छोडेको छैन। कारण तपाईँ र मेरो जीवनमा भएका यी नकारात्मक परिस्थितिहरूलाई सकारात्मक परिस्थितिमा ढाल्नको लागि, दुर्गतिबाट प्रगतितिर जानको लागि, अवोन्नतितिरबाट उन्नतितिर जान, विकासको बाटोमा जान, वृद्धिको बाटोमा जानको लागि चाहिने सबै कुराहरू परमेश्वरले दिइसकेको छ। यो हाम्रो जग हो, यो हाम्रो आधार हो। अनि यो आधारको पछाडिपट्टि त्यही परमेश्वरको अनुग्रह। अनुग्रहमा परमेश्वरले हाम्रो लागि यति ठुलो महान काम गरेको छ। त अब यो अनुग्रहलाई जुन व्यक्तिले प्रशस्त मात्रामा उपभोग गर्न जानेको छ, अनुभव गर्न जानेको छ, त्यसै अनुभवमा हामी शान्तिको प्रशस्ततालाई पनि प्राप्त गर्दछौँ। आनन्द, खुसी, रमाहट सबै कुराहरू त्यो शान्तिमा समावेश भएका छन्। तपाईँ र मेरो जीवनमा उन्नति, प्रगति हुनु परमेश्वरको इच्छा हो। यो जीवनको चरित्र नै हो। यदि प्राकृतिक चीज वस्तु यदि जीवित छन् भने त्यहाँ प्रगति र जीवित कुरा त्यहाँ देखिन्छ। त्यस्तै किसिमले तपाईँ र मैले जसले येशूमा नयाँ गरी जन्म पाएका छौँ, त्यो व्यक्तिको जीवनमा आजभन्दा भोलि, भोलिभन्दा पर्सि प्रगतिको गति हुनुपर्छ, मोसन, मुभमेन्ट हुनुपर्छ। अनि यो मुभमेन्ट ल ठिक छ, परमेश्वरले सबै कुरा त दिएको छ भनेर त भन्यौँ हामीले। त अब त्यसलाई कसरी चाहिँ आफ्नो जीवनमा अनुभव गर्ने त? प्रभुले त अनुग्रह गर्नुभएको छ भने यो अनुग्रहको अनुभव कसरी गर्ने त? यो अनुग्रहको उपभोग कसरी गर्ने त भनेर दोस्रो एक दुईवटा कुराहरू राख्दै अगाडिमा जानेछु। पहिलो कुरो, यो वृद्धिलाई हामीले यदि वास्तविक रूपले आफ्नो जीवनमा कार्यरत भएको देख्ने हो, तपाईँ र मेरो जीवनमा वृद्धि, उन्नति, प्रगति आएको आत्मिक जीवनमा र भौतिक जीवनमा, म दुवै जीवनको कुरा गर्दैछु। जीवन र भक्तिको लागि चाहिने सबै कुरा भन्ने बित्तिकै त्यहाँ दुईटै किसिमको आत्मिक र भौतिक जीवनलाई समेटिएको छ। किनभने परमेश्वरको राज्यमा यो आत्मिक त्यो अनात्मिक भनेर छुट्याइँदैन। हामी चाहिँ कहिले स्वर्गीय जीवन र सांसारिक जीवन भनेर, अब यो सेवाकाईमा लाग्दाखेरि चाहिँ आत्मिक सेवाकाई रे, अनि व्यापार गर्दाखेरि चाहिँ त्यो सांसारिक व्यापार भनेर बाइबलले छुट्याउँदैन। यदि व्यापार गर्ने व्यक्ति पनि परमेश्वरको राज्यको लागि गर्न सक्छ, त्यो व्यापार पनि उसको सेवाकाई नै हुन सक्छ। परमेश्वरले आत्मिक र भौतिक छुट्याउनु हुन्न। यो चाहिँ एउटा गलत शिक्षा हो कि जसले आत्मिक र भौतिकलाई छुट्याइदिएको छ। परमेश्वरले जीवन भन्ने बित्तिकै हाम्रो सम्पूर्ण जीवन, हाम्रो आत्मिक जीवन, शारीरिक जीवन, स्वर्गीय जीवन अनि सांसारिक जीवन, र तपाईँ र म चाहिँ त्यो आत्मिक र भौतिक जीवनको मिलन बिन्दु हौँ।
कारण हामी पवित्र आत्माका मन्दिर भएको कारण परमेश्वर र यस सृष्टि यो संसारको मिलन हामीमा भएको छ। यसै कारण अब यो आत्मिक र भौतिक जीवनमा विकास आउनको लागि चाहिने कुरा के रहेछन् त भन्दाखेरि फेरि पत्रुसकै पत्रमा पहिलो पत्रुस 2 अध्यायको 2 र 3 पद हेरौँ। त्यहाँ यसरी भनेको छ, नयाँ जन्मेका बालकहरू जस्तै शुद्ध आत्मिक दूधको तृष्णा गर र त्यसबाट तिमीहरू आफ्ना मुक्तिमा बढ्दै जान सक्नेछौ। मुक्तिमा वृद्धि हुनुपर्ने कुरो पनि बाइबलले धेरै पटक भनेको छ। मुक्तिको मार्गमा मुक्तिलाई निश्चय गर्न परिश्रम गर्नुपर्ने कुरा पनि फेरि दोस्रो पटक हामी हेर्नेछौँ। त यहाँनिर तृष्णा भन्ने शब्द प्रयोग गरिएको छ। इच्छा, तिर्खा, भोक। परमेश्वरले हामीलाई सारा अनुग्रहमा सबै थोक दिइसक्नु भएको छ। त्यो त हाम्रो सत्य, अगाध्य सत्य हो। तर उहाँले गर्नुभएको कार्यलाई अब आफ्नो व्यक्तिगत जीवनमा अपनाउनको लागि तपाईँ र ममा भोक अनि तृष्णा हुनुपर्छ मित्र। यहाँ यसरी भन्छ फेरि 2 पदमा, नयाँ जन्मेका बालकहरू जस्तै शुद्ध आत्मिक दूधको तृष्णा गर। यो चाहिँ परमेश्वरको वचन हो। त्यसबाट तिमीहरू आफ्नो मुक्तिमा बढ्दै जान सक्नेछौ, किनकि प्रभु कृपालु हुनुहुन्छ भन्ने कुराको स्वाद तिमीहरूले पाएका छौ। एक पटक स्वाद पाउनु भएको छ भने अब त्यतिले पुग्दैन। दिनदिनै हामी त्यसमा बढ्दै बढ्दै जानुपर्ने कुरो परमेश्वरको वचनले देखाउँदछ। मैले 35 वर्ष अगाडि येशूमा जुन प्रकारको जीवन बिताएको थिएँ, त्यतिखेर साह्रै ज्यानको बाजी लाएरै पनि साह्रै प्रेम गरेको अनुभव छ, तर त्यसले पुगेन। आज मैले त्यो परमेश्वरको स्वाद, त्यो परमेश्वरको कृपाको स्वाद मैले पाएको छु। आज मैले अझ बढ्ता त्यसमा परिश्रम गर्नु परेको छ, मेहनत गर्नु परेको छ। त्यसको लागि मभित्र तीव्र इच्छा जागेर आउनु पर्यो कि परमेश्वर आज मसँग तपाईँ बोल्नुहोस्, परमेश्वर आज मलाई पवित्र आत्माले भर्नुहोस्, परमेश्वर आज मलाई नयाँ प्रकाश दिनुहोस्, परमेश्वर आज मलाई अझ पवित्र बनाउनुहोस्, अझ शुद्ध बनाउनुहोस्। यो तृष्णा हामीमा आउनु पर्यो। जबसम्म त्यस्तो किसिमको तृष्णा एउटा विश्वासीमा आउँदैन, तबसम्म त्यहाँ वृद्धि, उन्नति, प्रगति आउँदैन। इच्छा, जहाँ इच्छा हुन्छ त्यहाँ उपाय निस्किन्छ। Where there is a will, there is a way भनेर अङ्ग्रेजी उखान सबैले सुनेकै हो। जहाँ इच्छा हुन्छ त्यहाँ उपाय अवश्य पनि निस्केर आउँछ। यदि कुनै विश्वासीले आफ्नो जीवनमा परिवर्तन देख्न चाहन्छ भने उसले अवश्य त्यो देख्नेछ। कारण जब हामी चाहना राख्दछौँ, इच्छा गर्दछौँ, हाम्रो मगजले हाम्रो शरीरलाई, हाम्रा परिस्थितिलाई, वातावरणलाई त्यस्तो किसिमले प्रेरित गर्नेछ जसले प्रगति, उन्नति, विकास, वृद्धि खोज्नेछ। दुधे बालकले जस्तै भनेको छ यहाँनिर, एउटा बालक जब भोकाउँछ, ऊ चिच्याउँछ, रुन्छ, कराउँछ, उसलाई मतलब हुँदैन कसलाई उसले डिस्टर्ब गर्दैछ, कसलाई उसले बाधा दिँदैछ। चाहे त्यो गाडीमा चढेको आमा किन नहोस् अथवा काम गर्दै गरेको आमा किन नहोस्, चाहे तपाईँ चर्चमा बसेर वचन सुन्दै गर्दाखेरि पनि यदि बालकलाई भोक लाग्यो भनेदेखि ऊ रुन्छ, कराउँछ, चिच्याउँछ। जबसम्म आमाले आफ्नो दुध दिँदैन अथवा खानेकुरो त्यो बालकले भेटाउँदैन, तबसम्म आफ्नो तीव्र इच्छा उसले जाहेर गर्दछ। त्यस्तै किसिमले ख्रीष्ट येशूमा विश्वास गर्ने विश्वासीहरूमा वृद्धि नआउनुको मुख्य कारण चाहिँ ती विश्वासीहरू भित्रपट्टिबाट परमेश्वरले दिएको त्यो प्रशस्तता, अनुग्रह र परमेश्वरले दिएका सबै आशिषलाई आफ्नो बनाउनको लागि तीव्र इच्छा शक्तिको अभाव नै हो। चाहना नै छैन। होला र खाउँला भन्ने प्रकारको जब जीवन कसैले अपनाउँछ भनेदेखि त्यो व्यक्तिको जीवनमा कहिल्यै होला र खाउँला भन्ने दिन आउन सक्दैन। होला र खाउँला, होला र गरौँला भन्दा भन्दै जीवन हातबाट खुस्किन सक्छ। त्यसै कारण मित्र, परमेश्वरको वचनले आज हामीलाई के भन्दैछ भनेदेखि तपाईँ र म जसले परमेश्वरलाई विश्वास गरेका छौँ, हामीसँग यस्ता गजबका सम्भावनाहरू छन् जसको लागि हामीभित्र इच्छा शक्ति छ, त्यो तृष्णा छ, त्यो भोग छ भनेदेखि हामी त्यसलाई सजिलै आफ्नो बनाउन सक्छौँ, प्राप्त गर्न सक्छौँ, अनुभव गर्न सक्छौँ र अनुभव नै त्यसपछि अपार शान्ति, आनन्द, खुसी हुनेछ र यो जीवन रहर लाग्दो हुनेछ। त मानिस किन इच्छा गर्दैनन् त यसको लागि भन्दाखेरि मेरो आफ्नो विचारमा र धेरैको अनुभवमा के भन्न सक्छु भनेदेखि
कतिपटक हामीलाई थाहा छ परमेश्वरले अनुग्रहमा हामीलाई मुक्ति दिएको छ, हामीलाई थाहा छ परमेश्वरले अनुग्रहमा हामीलाई चाहिने सबै कुराहरू त दिइसक्नु भएको छ, तर हाम्रो मगजको पछाडिपट्टि एउटा शङ्का छ अनि त्यो शङ्काले के भन्छ भनेदेखि हामी त्यसका योग्यका छैनौँ। आई एम नट वर्दी, म त्यसको योग्यको छैन। कता कता आफ्नो जीवनमा भएका कमी कमजोरी भूल गल्ती अपराधहरू अझैसम्म आँखाको सामनेमा नाचिरहेका कारण ख्रीष्ट येशूले दिने त्यो मुक्ति, त्यो क्षमा, त्यो शुद्धता, त्यो पवित्रतामा हामीले विश्वासै गरेका हुँदैनौँ र जसको कारण परमेश्वरले दिने आशिष, चाहे त्यो आर्थिक आशिष होस्, चाहे त्यो शारीरिक चङ्गाई होस्, चाहे त्यो पवित्र आत्माका दान वरदानका कुराहरू हुन्, चाहे त्यो परमेश्वरको वचन अनुसार पवित्रताको जीवन बिताउने कुरा किन नहोस्, हामीलाई शङ्का छ कि आई एम नट वर्दी, म पवित्र जीवन बिताउने खालको मान्छे होइन, म पवित्र आत्माको भरपुरीले भरिएको व्यक्ति हुने खालको व्यक्ति म होइन, म पवित्र आत्मा र परमेश्वरको आशिषद्वारा आर्थिक रूपले पनि प्रगति गर्ने खालको व्यक्ति म होइन। धनी कसै अरूले हुन सक्छ, अरू हुन सक्छन्, परिवारमा राम्रो शान्ति आनन्द अरूको हुन सक्छ, शरीरमा स्वस्थ अरूको हुन सक्छ, मेरो सम्भव छैन। कारण कता कता आफैलाई अयोग्य ठानेको हुन्छ त्यो व्यक्तिले, जसले ख्रीष्ट येशूको अनुग्रहलाई पूर्ण रूपले अनुभव गरेको छैन। अनि त्यो अयोग्यताको भावनाले उसलाई जहिले पनि आफैलाई योग्य बनाउनको लागि परिश्रम गर्न बाध्य गर्छ अनि ऊ मण्डलीमा आउँदाखेरि पनि असल व्यक्ति बन्ने प्रयास गर्छ, क्रिस्चियन चरित्रलाई उसले बनाउने प्रयास गर्छ। तर हामी आफ्नो चरित्रलाई बनाएर परमेश्वर कहाँ आएर कमाएर प्रभुले हामीलाई दिने होइन, प्रभुले त हामीलाई सित्तैमा दिइसक्नु भएको छ, चाहिने सबै कुराहरू दिइसकेको छ। तर कतिपटक क्रिस्चियन विश्वासीहरू अझै कमाउँदैछन् अनि राम्रो भएपछि सायद मैले यो क्षेत्रमा राम्रो गरेँ भने बल्ल प्रभुले आशिष दिनुहुन्छ होला कि, यो क्षेत्रमा मैले सफलता पाएँ भने अनि बल्ल म पवित्र आत्माले भरिन्छु कि, यो क्षेत्रमा मैले सफलता पाएँ भनेदेखि अनि मात्रै म पवित्र जीवन बिताउन सक्छु कि भनेर आफैलाई बनाएर परमेश्वरलाई घुस दिने प्रयास गरेर हुन्छन् धेरै विश्वासीहरू जीवनमा प्रगति र उन्नति शान्तिको लागि। तर बाइबलीय वचनले भन्छ हामीलाई प्रभुले सित्तैमा आफ्नो एकलौते पुत्र त उहाँले बाँकी राख्नु भएन भनेदेखि के उहाँले सारा अरू चिजहरू पनि हामीलाई दिनुहुने छैन र अवश्य दिनुहुनेछ। र किन हामी त्यो प्राप्त गर्न सकिरहेको छैनौँ, किन हाम्रो जीवनमा उन्नति आएको छैन, किन प्रगति भएको छैन, किनभनेदेखि हामी दिइसकेको कुराहरूलाई छोडेर आफै कमाउने प्रयास गर्दैछौँ। यो चाहिँ हो चाहना गर्न नसक्नुको पछाडिपट्टि, कुनै व्यक्तिले पवित्रताको चाहना नगर्नुको पछाडिपट्टि आई एम नट फिट फर द्याट, म त्यसको योग्यको नै छैन। कुनै व्यक्तिले पवित्र आत्माको बप्तिस्मा भरपुरी चङ्गाई आदि चाहँदैन किनभनेदेखि कता कता आई एम नट, म त्यसको योग्यको छैन। कुनै व्यक्ति आर्थिक रूपले आज यो प्रस्पेरिटी गस्पल यान त्यान भनेर मान्छेले हल्ला गर्छन् र परमेश्वरले जुन प्रकारको हाम्रा गरिबीबाट मुक्ति दिएको जो वास्तविक अनुभव छ त्यसलाई पनि प्राप्त गर्न सकेको छैन किनभने कता कता म त्यसको योग्यको छैन। म त भन्छु मित्र, तपाईको गरिबीबाट छुटकारा प्रभुले दिइसक्नु भएको छ, तपाईका रोग ब्याजबाट प्रभुले छुटकारा दिइसक्नु भएको छ, तपाईका पाप र अधर्म त उहाँले कहिल्यै मेटाइसक्नु भयो। जति टाढा पूर्वदेखि पश्चिम छ त्यति टाढा उहाँले त सम्झिनु पनि हुन्न। तर तपाईँ र म आफैले त्यो परमेश्वरको अनुग्रहलाई विश्वास गर्न नसकेको कारण हामी त्यसपछि आफ्ना पापलाई मेटाउने प्रयास गरेर आउँछौँ, जबकि परमेश्वरले त याद पनि गर्नुहुन्न। त्यसको सट्टा हाम्रो जीवनमा हाम्रो सोचमा ओहो प्रभु तपाईँले यति महान काम गर्नुभयो भनेदेखि अब किन तपाईँ मलाई मेरो भौतिक जीवनमा उन्नतिका लागि गर्न सक्नुहुन्न र अवश्य सक्नुहुन्छ। मेरो आत्मिक जीवनको लागि, मेरो परिवारको लागि, हर क्षेत्रमा परमेश्वरले सबै कुरा दिइसक्नु भएको कारण अब म त्यसको लागि चाहना गर्छु, अब म जान्छु त्यसको पछाडि। प्रभु तपाईँले भन्नुभए अनुसार म यो देख्न चाहन्छु, मेरो जीवनमा गरिबीले छोडेको म देख्न चाहन्छु, मेरो जीवनमा अशान्तिले छोडेको म देख्न चाहन्छु, मेरो जीवनमा रोगले छोडेको म देख्न चाहन्छु, मेरो जीवनमा असफलताले विपन्नताले दुर्गतिले छोडेको म चाहन्छु भनेर तीव्र इच्छा तपाईँ जब जाहेर गर्नुहुन्छ परमेश्वरमा, परमेश्वरको आत्माले तपाईँको जीवनमा उद्देकका काम गर्दछ। दोस्रो कुरो एउटा त चाहना, दोस्रो त्यसपछि प्रयत्न गर्ने कुरो पनि त्यसै अध्यायमा दोस्रो पत्रुस 1 अध्यायकै 5 देखि 8 पद पढौँ। मैले त समय बढी लिइसकेको छु, माफ गर्नुहोस्। यसै कारण सबै किसिमका प्रयत्नद्वारा
तिमीहरूको विश्वासमा सद्गुण र सद्गुणमा ज्ञान थप, ज्ञानमा आत्मसंयम, आत्मसंयममा धैर्य, धैर्यमा भक्ति, भक्तिमा भातृस्नेह, भातृस्नेहमा प्रेम थप, किनकि यी कुराहरू तिमीहरूमा प्रशस्त छन् भने हाम्रा प्रभु येशू ख्रीष्टको ज्ञानमा यी कुराहरूले तिमीहरूलाई बेकममा र निष्फल हुनदेखि बचाउनेछन्। अथवा प्रगति रोक्ने कुराहरू छन् भनेदेखि त्यसबाट यी कुराहरूले तिमीहरूलाई बचाउनेछन्। तिम्रो प्रगति हुनेछ, तिम्रो फलिफाप हुनेछ, तिम्रो उन्नति हुनेछ यदि तिमीले यी कुराहरू आफ्नो विश्वासमा थप्यौ भनेदेखि। विश्वास के त भन्दा परमेश्वरले अनुग्रहद्वारा हामीलाई चाहिने सबै कुराहरू दिइसकेको कारण अब म कति चाहन्छु त्यो ममा भर पर्छ। मैले चाहेको खण्डमा, मैले प्रभुसँग मागेको खण्डमा, मैले प्रभुमाथि विश्वास गरेको खण्डमा मेरो जीवन यो सम्भव रहेछ भन्ने विश्वास आइसकेपछि अब त्यो विश्वासमा केही कुराहरू थप्नको लागि मेहनत गर्नु पर्यो, परिश्रम गर्नु पर्यो। अनि यो थप्ने र परिश्रम गर्ने काम चाहिँ बाहिर होइन, भित्र। मैले सुरुमै भने जीवनको लक्षण, जीवनको चरित्र नै भित्रबाट बाहिर आउनु हो। एउटा विश्वासीको जीवनमा प्रगति र उन्नतिका दिन आउने हुन् भनेदेखि पहिलो त्यो प्रगति, त्यो उन्नति भित्र सुरु हुनुपर्छ। तपाईको हृदयमा शुद्धता, पवित्रता, प्रेम, दया, भलाइ, धीरज भित्र ती कुराहरू उत्पन्न हुनको लागि मेहनत गर्नुहोस्। परमेश्वरको वचनमा तपाईँ लागिराख्नु भएको खण्डमा त्यो वचन स्वयंले भित्रबाट बाहिर ती कुराहरू निकाल्नेछ। यस किसिमले जीवनको लक्षण, जीवनको चरित्र नै प्रगति हो, उन्नति हो, वृद्धि हो। अनि त्यसको लागि चाहिने सबै कुराहरू परमेश्वरले हामीलाई दिइसक्नु भएको छ, जसलाई हामीले अनुग्रह र शान्तिसँग दाँजेका छौँ। परमेश्वरले सारा दिएका कुराहरू अनुग्रह हो भनेदेखि ती दिएका कुराहरूको अनुभव नै शान्ति हो, आनन्द हो, खुसी हो, रहर लाग्दो जीवन हो। तर आज धेरै व्यक्तिहरू त्यो रहर लाग्दो शान्ति, आनन्द र खुसीले भरिएको जीवनबाट विमुख छन्, अलग छन्। किनभनेदेखि उनीहरूको हृदयमा ती कुरा प्राप्त गर्नको लागि जुन प्रकारको चाहना हुनुपर्ने त्यो चाहना छैन। त्यो चाहना नहुनुको पछाडिपट्टि कता कता उनीहरू आफूलाई अयोग्य ठान्छन्। प्रभु येशूले गर्नुभएको त्यो अपार उद्धारलाई पनि उनीहरूले बुझेका छैनन्। आफै मुक्ति पाउने प्रयास गर्छन् र उनीहरूमा स्वधर्मी आत्मा छ, एउटा सेल्फ राइचस स्पिरिट आउँछ। त्यसपछि यो म ठिक गर्दैछु, म राम्रो छु, मलाई यति भए पुग्छ, मलाई योभन्दा बढी चाहिँदैन, म धेरै आवश्यक व्यक्ति होइन भनेर यो स्वधर्मी आत्माले त्यसपछि हाम्रो सीमा कोरिदिन्छ, हामीलाई कैदमा राखिदिन्छ। हामी वृद्धि, विकास, उन्नति, प्रगतिको बाटोमा जान सक्दैनौँ। कारण हामीमा त्यो अयोग्यताको आत्माले काम गर्दैछ र भन्दैछ यु डोन्ट डिजर्भ इट, तिमी त्यति योग्यको छैनौ, यो त फलानुलाई मात्रै सम्भव हुन्छ, यस्तो खालको व्यक्तिलाई मात्रै सम्भव होला। तर बाइबलले भन्छ जस कसैले इच्छा गर्दछ, प्रभुको वचन यूहन्ना 7 अध्यायको 37, 38, 39, यदि कोही तिर्खाउँछ भनेदेखि म कहाँ आओस्। मत्ती 11 पनि 28 यदि कोही थाकेको बोझले दबिएको छ, हे सबै मेहनत र परिश्रम गर्नेहरू म कहाँ हो। त्यस्तो गजबको बोलावट, निमन्त्रणा प्रभुले दिएको छ तपाईँ र मेरो लागि। त्यो सबै त्यो व्यक्तिले मात्रै उपभोग गर्न सक्छ जसले एउटा दुधे बालकले जब भोकाको बेलामा चिच्याउँछ, कराउँछ, अरूले के भन्ला भन्ने उलाई मतलब हुँदैन, तर उलाई केवल दुध पाउनु छ, खाना खानु छ। त्यस्तै किसिमले परमेश्वरले दिएको जीवन तपाईँ पाउन चाहनुहुन्छ, प्रगति र उन्नति तपाईँको जीवनमा देख्न चाहनुहुन्छ भनेदेखि तपाईँ चिच्याउनु पर्यो, कराउनु पर्यो, दौडिनु पर्यो, रुख चढ्नु पर्छ। जक्कै जस्तै भने रुख पनि चढ्नु पर्यो। पत्रुसले जस्तै नाउँबाट हाम फाल्नु पर्छ भने हाम फाल्नुहोस्, येशू कहाँ छिटो आउनको लागि जे गर्नुपर्छ गर्नुहोस्। अनि त्यो गर्ने त्यो व्यक्ति मात्रै हो जसको भित्रबाट चाहना उत्पन्न भएको छ। अनि जब चाहना आउँछ, जब इच्छा आउँछ, त्यसपछि अनि प्रयत्न, मेहनत, परिश्रम। मैले बिहानको सेसनमा चिया बाली बहिनीको उदाहरण दिएको थिएँ। 3 बजे बिहान उठेर चिया पकाएर थर्मसमा चिया बोकेर, त्यसमा पनि छोरीलाई पिठ्यूमा बोकेर हरेक त्यो गाडी चालकहरू कहाँ गएर बाटोमा हिँड्ने व्यक्तिलाई चिया खानुहोस् भन्न सजिलो काम थिएन। तर त्यो बहिनीले आफ्नो जीवनका परिस्थितिको जब समस्यालाई हेर्दाखेरि केही न केही नगरी नहुने भएको कारण उसमा त्यो इच्छा जाग्यो र त्यसपछि त्यो इच्छालाई कार्यान्वयन गर्नको लागि परिश्रम गर्ने आत्मा आयो। र हुन त आज उहाँ भाइरल भएर धेरैले उहाँलाई आर्थिक सहायता गरेको सुनिन्छ, तर कसैले उहाँलाई नचिनेको भए पनि
त्यो बहिनीले चिया बेचेर नै आफ्नो जीवन उकास्ने सम्भावना देखिन्छ। जहाँ इच्छा हुन्छ त्यहाँ उपाय हुन्छ र जुन व्यक्तिले इच्छा गरेको छ भने अब त्यसपछि मेहनत र परिश्रम। यदि तपाईँ मेहनत गर्ने व्यक्ति होइन, परिश्रम गर्ने व्यक्ति होइन, तपाईँमा अल्छीपना छ भनेदेखि तपाईँले जीवनमा कहिल्यै उन्नति देख्नुहुने छैन। त्यो कुरो हितोपदेश 6:9-11 यसरी भन्छ, ए अल्छे, त कहिलेसम्म सुतिरहन्छस्, त कहिलेसम्म आफ्नो निन्द्राबाट जाग्छस्। क्षणिक सुताइ र क्षणिक उगाइले हात बाँधेर केही बेरको आराम गराइले दरिद्रता तमाथि डाकु झैँ र अभाव चाहिँ हतियार भिरेको मानिस झैँ आइलाग्नेछ। यो दुवै जीवनको लागि, आत्मिक जीवन र भौतिक जीवनमा दरिद्रता त्यो व्यक्तिको जीवनमा आउँछ जो अल्छी छ। आत्मिक रूपले पनि अल्छी, शारीरिक रूपले पनि अल्छी, बाइबल पढ्न पनि अल्छी छ, प्रार्थनामा जान पनि अल्छी छ, चर्चमा आउन पनि अल्छी छ, त्यसपछि आफ्नो काममा पनि अल्छी, जागिर खान जान्छ, राजाको काम कहिले जाला घाम भन्ने आत्माले ऊ प्रेरित भएको छ, ऊ करप्सन भ्रष्टाचार गरेर चोरेर छिट्टै मेहनत बिना पैसा कमाउन चाहन्छ, त्यस्तो व्यक्ति सधैँ दरिद्र हुनेछ। आत्मिक रूपमा पनि दरिद्र, कहिल्यै पापबाट मुक्ति पाउने छैन, कहिल्यै जीवनमा शान्ति, आनन्द, पवित्रता, शुद्धताले भरिने छैन, प्रेम गर्न सक्ने छैन भने भौतिक रूपमा पनि उसको शरीरमा पनि रोग ब्याज पालिराख्नेछ, हातमा कहिल्यै 2 पैसा हुने छैन, समाजमा 2 पैसाको आदर र सम्मान पनि हुने छैन। तर मेहनत गर्ने व्यक्ति, परिश्रम गर्ने व्यक्तिको हातमा परमेश्वरले आशिष दिनुहुन्छ र परमेश्वरले मात्र नभएर मानिसले पनि मेहनत गर्ने व्यक्तिलाई देखेपछि त्यसलाई मद्दत गर्न, सहायता गर्न उत्प्रेरित भएर आउँदछन्। यसकारण मित्र, परमेश्वरले तपाईँ र मेरो जीवनमा प्रगति र उन्नतिको लागि सारा स्वर्गीय ढोकाहरू खोलेको छ, तर त्यो नहुनुको पछाडिपट्टि हामीमा इच्छा शक्ति छैन। इच्छा शक्ति नहुनुको पछाडिपट्टि हामीमा विश्वास छैन। त्यो यस्तो विश्वास छ कि आई एम नट वर्दी, म यसको लायक छैन, ममा यो कमजोरी छ, ममा त्यो कमजोरी छ भनेर हामी पापलाई सोचिरहेछौँ, कमजोरीलाई सोचिरहेछौँ, परमेश्वरले दिएको त्यो महान अनुग्रहलाई सोचेका छैनौँ। त म यहाँसँग के निवेदन गर्न चाहन्छु भनेदेखि तपाईँ आफैलाई हेर्नुको सट्टामा परमेश्वरलाई र येशूलाई हेर्नुहोस्। कारण यो उन्नति र प्रगति त्यो व्यक्तिको लागि मात्र सम्भव छ जसले परमेश्वरलाई चिनेको छ, येशूलाई चिनेको छ। परमेश्वरको र येशूको ज्ञानमा हामीलाई बोलाउनु हुनेलाई हामीले चिनेको कारण हामीलाई जीवन र भक्तिको लागि चाहिने सबै कुराहरू प्रभुले दिइसकेको छ। अब यी कुराहरू प्राप्त गर्नको लागि हामीले प्रयत्न गर्नु पर्यो। हाम्रो विश्वासमा सत्यता, प्रेम, भलाइ, दया थप्दै जानु पर्यो। त्यो थपेको कारण हाम्रो जीवन हराभरा हुनेछ, फल्नेछ, फुल्नेछ, जीवनले त्यहाँ बास बस्नेछ। हामी जे गर्दछौँ त्यहाँ उन्नति र प्रगतिले ठाउँ पाउनेछ। र त्यसपछि त्यति मात्र होइन, त्यो इच्छा शक्ति र त्यो परिश्रम गर्ने हात एक दिनको लागि होइन, 2 दिनको लागि होइन। त्यसै किताबको दोस्रो पत्रुसकै 1:19 यसरी भनेको छ, हामीसित भएका अगमवक्ताहरूको वचन अझ निश्चित भएको छ, झिसमिसे उज्यालो नहुन्जेल र तिमीहरूका हृदयमा बिहानको तारा नउदाउन्जेल अन्धकारमा बलिरहेको दियोलाई चाहिँ तिमीहरूले त्यस वचनलाई ध्यान दियौ भने असल गर्नेछौ। परमेश्वरको वचनलाई, त्यो अन्धकारमा बलेको सानो दियो छ तर त्यसलाई बचाइराख्नु भएको छ, निरन्तर बलिरहेको छ भनेदेखि एक दिन त्यसले सारा त्यो पृथ्वीलाई उज्यालो पार्नेछ। त्यो चाहिँ बिहानको तारा भनेको येशू प्रभु। जबसम्म तपाईँ र ममा येशू प्रभु पूर्ण रूपले चम्किनुहुन्न, जबसम्म तपाईँ र मेरो जीवन वृद्धि हुँदै हुँदै येशू जस्तै बन्दैन, तबसम्म इच्छा र मेहनत अनि परिश्रम गरि नै राख्नुपर्छ। एकचोटि तपाईँले राम्रो गर्नुभयो, छोडिदिनु भयो भनेदेखि जीवन फेरि बर्बाद हुन्छ। एकचोटि चाहना गर्नुभएको थियो, फेरि कहाँबाट डिमोटिभेट हुनुभयो भने फेरि जीवन त्यस्तै हुनेछ। तर निरन्तर, त पहिलो कुरो तपाईँले त्यो जीवनको लागि, त्यो वृद्धिको लागि, त्यो उन्नतिको लागि चाहना राख्नु पर्यो विश्वासका साथ। अनि त्यो विश्वासमा थपथाप गर्नु पर्यो उन्नति प्रगति गर्नको लागि। अनि मेहनत गर्नु पर्यो, भित्री जीवनलाई बनाउनुहोस् पहिला। अनि जब भित्र तपाईँ परमेश्वरका आत्माले भरिएको, शुद्धता, पवित्रताले भरिएको व्यक्ति हुनुहुन्छ, त्यो जीवन बाहिर विस्फोटन हुनेछ। अनि त्यही नै हो शान्ति। त्यो चाहिँ तपाईँले अब अनुग्रहको अनुभव गर्नुभयो, मानिसले देख्नेछन् तपाईँको जीवनमा वृद्धि भइरहेछ, विकास भइरहेछ, जीवन रहर लाग्दो छ। अनि त्यसलाई निरन्तरता दिन लगातार, आज गरेर पुग्दैन, भोलि गरेर होइन, जबसम्म बिहानको तारा हामीमा पूर्ण रूपले चम्किँदैन, जबसम्म ख्रीष्ट येशू झल्किनुहुन्न,
हाम्रो जीवनबाट तबसम्म हामी बढी नै राख्नुपर्छ, हुर्कि नै राख्नुपर्छ। यति भन्दै म मेरो वचन आज यही राख्छु। परमेश्वरले हामी सबैलाई आशिष दिएको होस्।